नमस्कार। नमुना अपाङ्ग केन्द्र र सामुदायिक रेडियो दर्पण 79.2 मेगाहर्जको संयुक्त प्रस्तुति अपाङ्गता भएका व्यक्तिप्रति समर्पित कार्यक्रम हाम्रो आवाजमा तपाईँलाई स्वागत छ। म छु तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला प्रविधि कक्षबाट साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र आशिषले। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ मनको बिम्ब युगको आवाज सामुदायिक रेडियो दर्पण 79.2 मेगाहर्ज कार्यक्रम हो हाम्रो आवाज। यो कार्यक्रम तपाईँले प्रत्येक आइतबार साँझ 7 बजे यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाजलाई तपाईँले इन्टरनेटको माध्यमबाट पनि विश्वभरि एकैसाथ सुन्न सक्नुहुनेछ, जसको लागि तपाईँले www.darpanfm.com.mp लगइन गर्नुपर्ने हुन्छ। कार्यक्रम हाम्रो आवाज अपाङ्गता भएका व्यक्तिप्रति समर्पित कार्यक्रम हो। यो कार्यक्रममा हामीले अपाङ्गको हक, अधिकार, अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। हरेक हप्ता विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज मैले फोनमा कुराकानी गरेको छु राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष मित्रलाल शर्मासँग। लागौँ उहाँसँग कुराकानी गर्नतर्फ। मित्रलालजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मित्रलालजी, तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल कसरी व्यतीत गर्नुभयो, यो विषयमा जानकारी दिनुहोस् न हामीलाई। म 2030 सालमा स्याङ्जा जिल्लाको तुलसी भन्ज्याङ त्यति बेलाको गाउँपालिका अहिलेको गल्याङ नगरपालिकामा मेरो जन्म भएको हो। बाल्यकालको कुरा गर्दा म मध्यमवर्गीय किसान परिवारमा जन्मेको एउटा व्यक्ति भएको हुनाले विभिन्न दुःखहरू, कष्टहरू सहँदै जीवनका विभिन्न वसन्तहरू पार गर्दै अहिले म यो ठाउँमा आइपुगेको छु। सुरुवातमा कुन स्कुलबाट पढाइको सुरुवात गर्नुभयो सर? मैले खास गरी नवलपरासी जिल्लामा मैले जन्मे भएपछिको समय मेरो नवलपरासी जिल्लाको महेशपुर भन्ने ठाउँ मैले जान्ने गरेको ठाउँ थियो। अब त्यति बेला थुप्रै स्कुलहरूमा म हिँडेँ। खास गरी त्यहाँ त्यो अमानीगञ्ज भन्ने मलाई अहिले सम्झना आउँछ। ठ्याक्कै त्यहाँ छ कि छैन के छ अहिले भन्न सक्दिनँ। त्यहाँ एउटा सुनरी भन्ने ठाउँ थियो, बर्गी सुनरी, छोटकी सुनरी के भन्थे, त्यहाँ पनि एउटा स्कुल थियो। त्यहाँका स्कुलहरूमा यताउता डुल्ने काम भयो। पछि बसाइ सरेर कपिलवस्तु जिल्लाको अहिलेको बाणगङ्गा नगरपालिका खास गरी गजेहडा भन्ने ठाउँमा त्यहाँ एउटा स्कुल थियो। त्यो स्कुलमा मैले कक्षा 3 सम्मको अध्ययन पुरा गरेँ। पछि त्यो विद्यालय पनि बाणगङ्गा माध्यमिक विद्यालय नै समायोजन भयो र मैले कक्षा 4 देखिको अध्ययन बाणगङ्गा मावि अहिले सिद्धिपुरमा रहेर मैले आफ्नो अध्ययन पुरा गरेँ, माध्यमिक तहसम्मको अध्ययन। र त्यसपछि प्रवीणता प्रमाणपत्र तह मैले बुटोल भौमी क्याम्पसमा, स्नातक तह पनि बुटोल भौमी क्याम्पसमा र खास गरी स्नातकोत्तर तह चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस कीर्तिपुरबाट मैले एमएडसम्मको अध्ययन पुरा गरेको छु। अहिले देशमा कोभिड-19 को प्रभाव परिरहेको छ, बन्दाबन्दीको अवस्था छ। अहिले अपाङ्गता भएका व्यक्तिहरू कोभिड-19बाट कतिको प्रभावित हुनुभएको छ? अहिले देशमा अपाङ्गता भएका व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ कि छैन? उहाँहरूको अवस्था के पाउनु भएको छ तपाईँले अध्यक्षको रूपमा देशभरिको अवस्था हेरिरहँदाखेरि? अब जसरी आम विश्वका जनसमुदायहरू कोरोनाबाट प्रभावित भएका छन्, अब त्यो आम नागरिक प्रभावित हुँदाखेरि, आम जनता प्रभावित हुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरू त्यो प्रभावबाट मुक्त रहन सक्ने भन्ने कुरा भएन। किनभने यही विश्वका एउटा सदस्यका रूपमा, समाजको सदस्यका रूपमा अपाङ्गता भएका व्यक्तिहरू पनि रहने भएको हुनाले स्वाभाविक ढङ्गले अपाङ्गता भएका व्यक्तिहरू पनि यो कोरोना भाइरसबाट प्रभावित भएको हामीले बुझेका छौँ, थाहा पाएका छौँ। र अहिले यति नै सङ्ख्यामा अपाङ्गता भएका व्यक्तिहरू कोभिड-19 बाट चाहिँ प्रभावित हुनुभयो भन्ने खालको तथ्याङ्क अहिले छैन। र किनभने त्यो तथ्याङ्क राख्ने हाम्रो देशसँग त्यस्तो संयन्त्र, पद्धति, प्रणाली नभएको र महिला र पुरुषको मात्रै गणना राज्यले गर्ने भएको हुनाले अहिले हामीले यति नै सङ्ख्यामा अपाङ्गता भएका व्यक्तिहरू प्रभावित हुनुभयो भनेर भन्न सकिने स्थिति छैन। तर अपाङ्गता भएका व्यक्तिहरू मा केही मात्रामा चाहिँ पोजिटिभ
संक्रमित भएको कुरा पनि हामीले सुनेका छौँ। खास गरी मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू लगायतमा यो समस्या अहिले देखा परेको छ। देशमा क्वारेन्टाइन होमको निर्माण भइरहेको छ, त्यो क्वारेन्टाइन होम अपाङ्ग मैत्री छ कि छैन? तपाईँहरूले अपाङ्ग मैत्री बनाउनको लागि कतिको पहल गर्नु भएको छ? तपाईँको पैरवी ठाउँ ठाउँमा पुगेको छ कि छैन? के पहल गर्नु भएको छ? अब यो हेर्नुहोस्, एउटा अपाङ्गता भएका व्यक्तिका निम्ति चाहिने आइसोलेसन वार्ड, क्वारेन्टिन, अपाङ्गता मैत्री भयो कि भएन भनेर छलफल गर्नुभन्दा पहिला त्यो आम नागरिककै निम्ति पहुँच योग्य छ कि छैन, यो कुरा धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँले सुनिरहनु भएको छ, अहिले क्वारेन्टिनबाट चाहिँ व्यक्तिहरू भागिरहेका छन्, आइसोलेसनबाट व्यक्तिहरू भागिरहेका छन्, हामीले सुनेका छौँ। राज्यले कर्फ्यू आदेश जारी गर्नु परेको छ, सिल गर्नु परेको छ, स्वैच्छिक ढङ्गले मान्छे त्यहाँ बस्न चाहिरहेको छैन। यसको अर्थ के हो? यसको अर्थ के हो भने ती ठाउँहरू आम नागरिकका निम्ति पनि अपाङ्गतामा के अरे आम नागरिकका निम्ति पनि त्यो अनुकूल छैन भन्ने कुरा हो। त्यहाँ शौचालयको अभाव छ, त्यहाँ खानेपानीको अभाव छ, एउटै कोठामा चाहिँ थुप्रै व्यक्तिहरूलाई त्यहाँ राखिएको छ। यो हामीले आम रूपमा सुनेको कुरा हो। यस्तो क्वारेन्टिन र यस्तो आइसोलेसन वार्डहरू बनिरहँदाखेरि त्यहाँ अपाङ्गता मैत्री छ भनेर त दावी गर्न सकिने स्थिति छैन। तर पनि हामीले निरन्तर रूपमा सरकारलाई सचेत गराएका छौँ, सरकारलाई जागरुक बनाएका छौँ। तपाईँलाई स्मरण गराउन चाहन्छु, अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत संघीय मामिला मन्त्रालयले सबै स्थानीय तहलाई एउटा मार्गदर्शन जारी गरेको छ। त्यो मार्गदर्शनमा आइसोलेसन वार्डहरू कसरी बन्नुपर्छ, क्वारेन्टिनहरू कसरी बन्नुपर्छ, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी व्यवहार गर्नुपर्छ, उनीहरूलाई कुन ढङ्गले अस्पतालमा सेवाहरू प्रदान गरिनुपर्छ, यो सबै कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यसको अर्थ के हो भने यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले गरेको पैरवीका कारणले, वकालतका कारणले यो कुरा सम्भव भएको हो। त्यति मात्रै होइन, सरकारले अहिले अपाङ्गता भएका व्यक्तिहरूका गुनासाहरू सुन्नका निम्ति, कुनै अप्ठ्यारो पर्यो भने त्यसको व्यवस्थापन गर्नका निम्ति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रवेश वाइज चाहिँ व्यक्तिहरू पनि तोकेको छ, जिम्मा दिएको छ, गुनासो सुन्ने पहल प्रयत्न गरेको छ। यी सबै कुराहरू पनि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका पैरवीका उपज हुन् भन्ने कुरामा कसैले दुविधा राख्नुपर्छ जस्तो लाग्दैन मलाई। कोरोनाको प्रभाव परिरहँदाखेरि देशमा अहिले राहत वितरणका कार्यहरू भइरहेको छ। अपाङ्गता भएका जुन विपन्न वर्गको हुनुहुन्छ त्यस्तो अपाङ्गता भएका व्यक्तिहरूले राहत पाउनु भएको छ कि छैन? धेरै स्थानीय तह तथा विभिन्न सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि के भन्नुहुन्छ भने स्थानीय तहहरूले हामीसँग समन्वय गर्नु भएन, हाम्रा अपाङ्गता भएका व्यक्तिहरूको कुराहरू सुन्नु भएन भन्ने कुरा गुनासो छ। तपाईँ के भन्नुहुन्छ? राष्ट्रिय अपाङ्ग महासङ्घले यसको लागि के पहल गर्दैछ? अपाङ्गता भएका व्यक्तिहरूले राहत पाउनु भएको छ कि छैन? के छ अवस्था देशभरिको? तपाईँले प्रश्नमै भनिसक्नुभयो, विपन्न अपाङ्गता भएका व्यक्ति। म त्यसैलाई जोड्न चाहन्छु। अहिले आम रूपमा अपाङ्गता भएका साथीहरूले जे कुरा बुझिरहनु भएको छ त्यो बुझाइ पनि ठिक छैन भन्ने मलाई लाग्छ। त्यो के हो भने अपाङ्गता हुने बित्तिकै हामी राहतका हकदार हौ, हाम्रो राहत पाउने अधिकार हो, हामीले दिएको लिने हो भन्ने ढङ्गले अपाङ्गता भएका साथीहरूले पनि बुझ्नु भएको छ। यो बुझाइ बेठिक हो भने अर्कोतिर राज्यले पनि के बुझेको छ भने अपाङ्गता भएका व्यक्तिहरू दयाका पात्र हुन्, कृपाका पात्र हुन्, यिनीहरूलाई दयाको ढङ्गले दिनुपर्छ, यिनीहरूलाई दान दिनुपर्छ भन्ने ढङ्गले पनि बुझिएको छ। र कतिपय संस्थाहरूले दान दिने नाममा अपाङ्गता भएका व्यक्तिलाई फेरि कुरा गर्नुभएको छ। यी कुराहरू बडो विडम्बनापूर्ण कुरा हुन्। अहिलेको 21औं शताब्दीका सन्दर्भमा म के भन्न चाहन्छु भने जो अहिले राहत पाउने भनेको अपाङ्गता हो कि होइन भन्ने आधारमा होइन, विपन्नता छ कि छैन, गरिबी छ कि छैन, खान सक्छ कि सक्दैन भन्ने कुराको आधारमा राहत दिने हो। त्यसो भएको हुनाले मैले सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि हामी गरिबीका रेखामुनि छौँ, यदि हामीलाई हातमुख जोड्न गाह्रो छ भने हामीले स्वाभाविक रूपले त्यो राहतका निम्ति प्रयत्न गरौँ, राहतका निम्ति प्रयास गरौँ। त्यो हाम्रो स्वाभाविक कुरा हो। र अर्को कुरा के छ भने म स्थानीय तह
का आदरणीय जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, तपाईँहरूको भूमिका अहिले स्वाभाविक रूपले ज्यादै महत्त्वपूर्ण छ। तपाईँहरू 24 घण्टा खटिरहनु भएको छ। आम नागरिकलाई तपाईँहरूले ध्यान पुर्याउनु पर्ने छ। यो कुरामा म विमति राख्दिनँ, तर यति हुँदाहुँदै पनि तपाईँहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई पुर्याउनु पर्ने ध्यान पुर्याउन सकिरहनु भएको छ कि छैन, म प्रशंसा पनि गर्न चाहन्छु। अहिले जनप्रतिनिधिहरूको ध्यान अपाङ्गता भएका व्यक्तिहरूतर्फ पुगेको छ, अधिकांश ठाउँमा पुगेको छ। उहाँहरूले घरमै लिएर पनि दिनुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तर यदि हामीले ध्यान पुर्याउन सकिरहेका छैनौँ भने त्यो ध्यान पुर्याउनका निम्ति पनि म आग्रह गर्न चाहन्छु र राहत वितरण गर्दाखेरि अपाङ्गता भएका व्यक्तिलाई पहिलो प्राथमिकतामा राख्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। जो गरिबीका रेखामुनि हुनुहुन्छ, जसलाई आवश्यकता छ, उहाँहरूलाई प्रायोरिटीमा ल्याएर दिन जरुरी छ। किनभने हामीले राहत बाँडिरहेको कुरा बाहिरसम्म सूचना पुग्न गाह्रो छ। दृष्टिहीन साथीहरूलाई त्यो ठाउँसम्म पुगेर राहत लिन गाह्रो छ। व्हिलचेयर र ट्राइसाइकलका साथीहरूलाई त्यो कुरा गाह्रो छ। त्यसो भएको हुनाले जनप्रतिनिधिहरूलाई, आदरणीय नागरिक अगुवाहरूलाई, आदरणीय सामाजिक संस्थाका अभियन्ताहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले त्यस्ता व्यक्तिहरूका लागि ध्यान पुर्याउनु पर्ने कुरा छ, हेक्का राख्नु पर्ने कुरा छ। त्यो दयाको आधारमा होइन, त्यो कृपाको आधारमा होइन। त्यो अपाङ्गता भएका व्यक्तिले पनि त्यो सहुलियत पाउनुपर्छ। तिनीहरू पनि राज्यका नागरिक हुन् भन्ने ढङ्गले बुझेर एउटा सहयोगात्मक ढङ्गले व्यवहार गरिदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। अति अशक्त र एकल महिलाको भत्ता कटौती भएको कुराहरू सुन्नमा आएको छ, के यो कुरा साँचो हो? यो बेमौसमको बाजा नबजाएको भए राम्रो हुन्थ्यो। र यो हेर्नुहोस्, हाम्रो देशको शासन सत्तामा बस्नेहरू कति जिम्मेवार छन्, कति हेक्का पुर्याउँछन् भन्ने कुरा अहिले देखिएको छ। अहिले आम नागरिकलाई राहत चाहिने बेला आम नागरिकलाई राहत दिनुपर्छ, सरकारले घोषणा गर्नुपर्छ सरकारले भनेर चौतर्फी दबाब दिइरहेका बेला, त्यो सवाल उठिरहेका बेला अपाङ्गता भएका व्यक्तिहरूले 10-12 वर्षदेखि जुन प्रकारको निलो परिचय पत्र प्राप्त गर्ने व्यक्तिहरूले पाइरहनु भएको भत्ता काट्ने ढङ्गको जुन परिपत्र गर्यो, यो विडम्बनापूर्ण छ, यो दुःखदायीपूर्ण छ र यसलाई जति सुकै यसका बारेमा बोले पनि त्यो थोरै हुन्छ। त्यसैले म यो भन्दा बढी भन्न चाहन्न। तर अहिले खास गरी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको प्रयत्नमा, पहलमा, अरू आबद्ध संस्थाहरूको पहलमा, प्रयत्नमा र तपाईहरू जस्ता सञ्चार माध्यमको पहल र प्रयत्नमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। सरकारले अहिले सामाजिक सुरक्षा ऐन सबैका लागि संशोधन गर्दैछ। अब नकाटिने गरी संशोधन गर्दैछ, सुनिश्चित ढङ्गले लेख्ने गरी संशोधन गर्दैछ। त्यसो भएको हुनाले यो संशोधन हुनुभन्दा अगाडि यो अन्तिम चौमासिक निकासा रोकिन्छ कि भन्ने हाम्रो चिन्ता र चासो पछि अहिले सरकारले हामीलाई के विश्वास दिलाएको छ भने यो भत्ता हामी काट्दैनौँ, यो भत्ता रोकिँदैन भन्ने विश्वास दिलाएको छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, अहिले सामाजिक निर्देशन समितिले पनि त्यो निर्देशन गरिसकेको छ। राष्ट्रिय मानव अधिकार आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। माननीय सभासदहरू यसको पक्षमा लाग्नु भएको छ। त्यसो भएको हुनाले आम सञ्चार माध्यमहरू हाम्रो पक्षमा छन्। आम सञ्चार माध्यमहरूले यसको खबरदारी गरिरहेका छन्। नागरिक समाजले आवाज उठाएको छ। त्यसैले म अपाङ्गता भएका साथीहरूलाई, एकल महिला दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले धैर्यता गरौँ, आफ्नो ठाउँबाट आवाज उठाउन नछोडौँ। तर मैले पाएको आश्वासन अनुसार, मैले पाएको सरकारको तर्फबाट पाएको जानकारी अनुसार यो भत्ता काटिँदैन, रोकिँदैन र अब ऐन संशोधन गरेर सबैका निम्ति यो भत्ता सुनिश्चित गर्ने दिशामा
अगाडि बढेको छ। म यो लोकप्रिय सञ्चार माध्यमको तर्फबाट यो कुरा सुनाउन चाहन्छु, यो कुरा भन्न चाहन्छु। देशमा धेरै परिवर्तनहरू आए, अपाङ्गता भएका व्यक्तिहरूको अवस्था परिवर्तन भएन, देशमा व्यवस्था परिवर्तन भयो पनि भन्ने गुनासो धेरै अपाङ्गता भएका व्यक्तिहरूले गर्नुहुन्छ। यति बेला सबै देशमा परिवर्तन भए, अब व्यवस्थाहरू परिवर्तन भयो, तर अवस्था हाम्रो अवस्था जस्ताको त्यस्तै भयो, परिवर्तन हुन सकेन भन्ने कुरा गर्नुहुन्छ। वास्तवमै अपाङ्गता भएका व्यक्तिहरूको अवस्था परिवर्तन भएको होइन? अब हेर्नुहोस्, एउटा यसका विभिन्न कारणहरू छन्। पहिलो कुरा त अपाङ्गता भएका व्यक्तिको जीवन मात्रै परिवर्तन नभएको होइन, सिङ्गो नेपाली जनताकै जीवन परिवर्तन हुन बाँकी छ। हामीले खास गरी राणाले हाम्रा अधिकारहरूलाई रोक्यो, छेक्यो भन्यौँ, हामी राणाका विरुद्धमा लड्यौँ। त्यसपछि पञ्चायत बाधाको भन्यौँ, हामीले पञ्चायत थाल्यौँ। त्यसपछि राजा बाधाको भन्यौँ, राजतन्त्रको पनि समाप्ति गर्यौँ हामीले। तर त्यति हुँदा पनि आम नेपाली जनताको जीवनमा अहिले परिवर्तन आइसकेको छैन। यसको कारण के हो भने यो देशभित्र जसले नेतृत्व गरिरहेको छ, त्यो नेतृत्व गर्नेहरू, सत्ता सञ्चालन गर्नेहरू आत्मकेन्द्रित हुने, जनताप्रति उत्तरदायी नहुने, जनताप्रति जिम्मेवार नहुने, आफूलाई शासकका रूपमा ठान्ने, आफूलाई शासनमा पुगेपछि सामन्ती चिन्तन र दृष्टिकोणबाट ओतप्रोत गर्ने जुन खालको प्रवृत्ति रह्यो, त्यो प्रवृत्तिले आम नेपाली जनताको जीवनमा परिवर्तन आउन सकेन, खुसियाली आउन सकेन। त्यसकारणले त्यो कुराको शिकार आम नेपाली अपाङ्गता भएका व्यक्ति पनि हुने कुरा स्वाभाविकै हो। यो एउटा बाह्य कारण हो भने अपाङ्गता भएका व्यक्ति भित्रै पनि यसको एउटा कारक तत्त्व छ। त्यो भनेको के हो भने हामीले सामाजिक आन्दोलन मात्रै सञ्चालन गर्यौँ, हामीले राजनीतिक आन्दोलन सञ्चालन गर्न सकेनौँ, हामीले राजनीतिक पार्टीहरूभित्र आफ्नो पहुँच पुर्याउन सकेनौँ, हामीले राजनीतिक नेतृत्व गर्न सकेनौँ। त्यो कारणले पनि हाम्रा अधिकारहरू कुण्ठित हुन पुगे। आज सामाजिक सङ्घ संस्थाहरूले कतिपय कामहरू गरिरहेका छन्, तर ती कामहरू दीर्घकालीन प्रकृतिका हुन सकिरहेका छैनन्। तपाईँलाई म उदाहरण दिन चाहन्छु। मुलुकमा यत्रो संविधान बन्यो, हामीले भन्यौँ कि यो संविधान अपाङ्गता भएका व्यक्तिका निम्ति ज्यादै उत्कृष्ट संविधान हो। तर त्यो भनिरहँदाखेरि आज मैले त त्यति बेला पनि भने कि यो संविधानभित्र अपाङ्गताका विषयहरू हटाउन सकेका छैनन्, यो संविधानले अपाङ्गताको राजनीतिक अधिकार सुनिश्चित गर्न सकेन, मैले त्यो बेलामा पनि भने। तर अलि धेरै अपाङ्गता भएका व्यक्तिहरू, अलि विदेश घुमेर आएका नेपाली अपाङ्ग नेताहरूले भन्नुभयो यो ज्यादै राम्रो संविधान बन्यो, ज्यादै उत्कृष्ट संविधान बन्यो भन्नुभयो उहाँहरूले। र त्यति बेला पनि मैले भने अरू दृष्टिकोणबाट यो संविधानप्रति मेरो पनि सम्मान छ, मेरो पनि कदर छ यो संविधानलाई। आम सयौं नेपाली आमाका छोराछोरीको रगतले लतपतिएको संविधान हो यो। त्यसकारणले यो संविधानप्रति म आदर गर्छु। यो संविधान जारी गराउनका निम्ति मैले पनि सङ्घर्ष गरेको छु, मैले पनि योगदान गरेको छु। तर त्यति हुँदाहुँदै पनि यो संविधानले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई सुनिश्चित गर्न सकेन। आज स्थानीय तहमा हाम्रो प्रतिनिधित्व छैन, प्रदेशमा हाम्रो प्रतिनिधित्व हुन सकेन, प्रतिनिधि सभामा हाम्रो प्रतिनिधित्व हुन सकेन। हामी जहिले पनि सडकबाट मात्रै चिच्याउने भयौँ, जहिले पनि हाम्रा कुराहरू सञ्चार माध्यममा मात्रै राख्न पर्ने स्थिति आयो। हामीले संसदमा बोल्न सक्ने स्थिति भएन। हामीले स्थानीय तहको नगर सभा र गाउँ सभाबाट आफ्ना कुराहरू राख्न पाएनौँ। त्यो कारणले अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा परिवर्तन आउन सकिरहेको छैन, खुसियाली आउन सकिरहेको छैन। तर त्यसो भन्नुको अर्थ के हो भने आजभन्दा 20 वर्ष अगाडि हामी जहाँ थियौँ अहिले केही छौँ भन्ने कुरा होइन। हाम्रो जिन्दगीमा रूपान्तरण आउँदैछ, हाम्रो जीवनमा परिवर्तन आउँदैछ। अब संविधान संशोधनको बहस छ। यो संविधान संशोधनको बहसमा हामीले अपाङ्गता भएका व्यक्तिहरूको सवाल उठाउनुपर्छ र त्यहाँ हामीले हाम्रो राजनीतिक अधिकारलाई सुनिश्चित गर्नुपर्छ। यो देशको शासन सत्ता सञ्चालन गर्ने ठाउँमा हामी पुग्नुपर्छ। त्यसो भयो भने हाम्रो जिन्दगीमा परिवर्तन आउँछ। हामीले खोजेको भात मात्रै होइन, हामीले खोजेको रोटी मात्रै होइन, हामीले खोजेको व्हिलचेयर मात्रै होइन, हामीले खोजेको बैशाखी मात्रै होइन, हामीले त यो समग्र देशको शासन सत्ता सञ्चालन गर्ने बागडोर खोजेको हो। यो कुरा अपाङ्गता भएका व्यक्तिले पनि बुझ्नुपर्छ र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि बुझ्नुपर्छ र हामीले सघाउनुपर्छ,
सहयोग गर्नुपर्छ, म यो आग्रह गर्न चाहन्छु। विभिन्न आयोगहरूको निर्माण भयो, दलित आयोग, जनजाति आयोग, तर अपाङ्गता भएका व्यक्तिहरूको आयोग चाहिँ निर्माण हुन सकेन। यसको लागि राष्ट्रिय अपाङ्ग महासङ्घले पैरवी गर्ने काम कतिको भइरहेको छ? अब संविधान संशोधन हुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको आयोग निर्माण हुन्छ कि हुँदैन, के छ? एउटा कुरा हेर्नुहोस्, जुन मौसममा जुन खेती गर्दाखेरि राम्रो फल्छ त्यो समय छानेर गरेको खेती राम्रो फल्दैन। जाडोमा हिमालमा जाडोमा धान रोप्न खोजेर धान फल्दैन, त्यहाँ स्याउको खेती गरियो भने स्याउ फल्छ। अहिले कुरा कहाँनिर हो भने जति बेला संविधान बनिरहेको थियो त्यो संविधान बनिरहेको बेला हामीले अपाङ्गताको कुरा गर्नु पर्थ्यो, तर हामीले त्यो कुरा गर्न सकेनौँ, त्यो लेख्न सकेनौँ, लेखिएन र त्यो कारणले अब अपाङ्गता आयोगको कुरा भएन। समावेशी आयोगमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्वलाई अनिवार्य गरिएको छैन, त्यो स्वैच्छिक छ। त्यसैले स्वैच्छिक कुरा हुन पनि सक्छ, स्वैच्छिक कुरा नहुन पनि सक्छ। त्यसैले मैले तपाईँलाई अघि भने अब संविधान संशोधनको बाटो छैन, त्यही बाटोबाट हिँड्नुपर्छ र हामीले संविधान संशोधनका माध्यमबाट अपाङ्गता आयोगको कुरालाई पनि त्यही उठाउनुपर्छ र समावेशी आयोग नै बनाउने हो भने पनि त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व र सहभागितालाई अनिवार्य गर्न सक्नुपर्छ। त्यहाँ पनि हामी छदिएका छौँ, छोडिएका छौँ, यो कुरा म तपाईँलाई राख्न चाहन्छु। धेरै अपाङ्गता भएका व्यक्ति तथा सङ्घ संस्थाहरूको गुनासो के रहन्छ भने चुनावको बेलामा राजनीतिक दलका पार्टीहरूले जुन हामीलाई आश्वासन दिनुभयो, हाम्रो मुद्दा उठाइदिन्छु भनेर चाहिँ जुन हामीलाई आश्वासन दिनुभएको थियो त्यो आश्वासन आज आएर पुरा भएको छैन। हाम्रो मुद्दाहरू चुनावको बेलामा मात्रै उठाउनुहुन्छ, चुनाव सकिसके पछाडि उहाँहरूले वास्तै गर्नुहुन्न भन्ने गुनासो छ। यो सवाल छ, के लाग्छ राजनीतिक दलका प्रतिनिधिहरूले अथवा दलहरूले हाम्रो मुद्दाप्रति गम्भीरता नदेखाएकै हो? अब विजयजी तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हामी आफूले रुवाबासी गरेर केही हुँदैन, हामी आफूले वाद संवाद गरेर केही हुँदैन। हामीले राजनीतिक नेताहरूसँग बहस गर्न सक्नुपर्छ, छलफल गर्न सक्नुपर्छ, टिप्पणी गर्न सक्नुपर्छ। तर अहिलेसम्म हामीले के गरेका छौँ? अपाङ्गता भएका व्यक्तिले अपाङ्गतै भएका व्यक्तिहरूको टिप्पणी गर्ने, अपाङ्गता भएका व्यक्तिले अपाङ्गतै भएका व्यक्तिहरूको आलोचना गर्ने, अपाङ्गता भएका व्यक्तिले आफ्ना अपाङ्गता भएका नेताहरूकै टिप्पणी गर्ने, यस्तो कल्चर छ, यस्तो संस्कार छ। यो संस्कारलाई नबदलेसम्म तपाईँले भनेको कुरा सम्भव छैन। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने अब हामीले बहस राजनीतिक नेताहरूसँग गर्नुपर्छ। तपाईँहरू जस्ता साथीहरूले देशभरिबाटै यस्ता कार्यक्रमहरू तपाईँहरूले चलाइरहनु भएको छ। यस्ता कार्यक्रमहरूमा तपाईँहरूले राजनीतिक पार्टीका नेताहरूलाई बोलाएर उहाँहरूसँग अपाङ्गताका विषयमा छलफल गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ। हामी भित्र मात्रै होइन, अब हामीभन्दा बाहिर जानुपर्छ। त्यसो गरियो भने तपाईँले भनेको जस्तो गुनासो नआउने स्थिति रहन सक्छ। र म के कुरालाई स्वीकार गर्न तयार छु भने राजनीतिक पार्टीहरूले अपाङ्गता भएका व्यक्तिलाई भोट ब्याङ्कका रूपमा बुझ्नु भएको छ। उहाँहरूले निर्वाचनका बेलामा लडाई ठकाई गर्ने, निर्वाचनको बेलामा हिँड्न नसक्नेलाई डोकोमा बोक्ने अनि आँखा नदेख्नेलाई दोहोऱ्याएरै भए पनि मत केन्द्रमा पुर्याउने त्यो गरिरहनु भएको छ। किनभने त्यति बेला अपाङ्गता भएका व्यक्तिको पनि एउटा भोटको बहुत महत्त्व हुन्छ। त्यसो भएको हुनाले उहाँहरूले त्यसो गर्नुहुन्छ। तर जब चाहिँ आफू सत्तामा पुग्नुहुन्छ, कुर्सीमा पुग्नुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू उहाँहरूलाई दोस्रो दर्जाको नागरिक लाग्न थाल्छ। त्यसो भएको हुनाले यो कुरामा सत्यता छ। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, खुल्लमखुल्ला ढङ्गले अब उहाँहरूसँग हामीले छलफल गर्नुपर्छ। उहाँहरूलाई भन्नुपर्छ तपाईँहरूले हाम्रा कुराहरू सुन्नुपर्छ, तपाईँहरू हाम्रो पनि नेता हो, तपाईँहरू हाम्रो पनि सांसद हो, तपाईँ हाम्रो पनि मन्त्री हो। त्यसैले तपाईँले हामीलाई नजरअन्दाज गर्न मिल्दैन, तपाईँले हाम्रा गुनासाहरू नसुन्न मिल्दैन, तपाईँ हामीप्रति उत्तरदायी नहुन मिल्दैन भनेर हामीले बहस गर्न सक्नुपर्छ, छलफल गर्न सक्नुपर्छ। यो कुराको कमी भइरहेको छ। म तपाईँ विजयजी मार्फत सबै यो रेडियो सुन्ने साथीहरूलाई पनि भन्न चाहन्छु, यो भत्ताका बारेमा तपाईँहरूले अपाङ्गताका नेताहरूलाई मात्रै भन्ने होइन, तपाईँको जिल्लाका सांसदहरूलाई पनि तपाईँहरूले यो कुरा भन्नुहोस्, पार्टीका जिल्लाका नेताहरूलाई पनि भन्नुहोस्, पार्टीका केन्द्रका नेताहरूलाई पनि भन्नुहोस्। तपाईँहरूलाई हामीले सत्तामा
तपाईहरुले हामीले कोर्सीमा हाम्रो भत्ता काट्नको निम्ति पठाएको हो, तपाईहरुले हामीमाथि बेइमानी गर्न पठाएको हो, तपाईहरुले उहाँहरूलाई सोध्नु। हामी त जिम्मेवार छौँ, हामीले त भनिरहेका छौँ, हामी त बोलिरहेका छौँ, हामी त अहोरात्र खटिरहेका छौँ। त्यसैले हाम्रो ध्यान आकृष्ट गराउनु पर्ने आवश्यकता छैन। हाम्रो ध्यान आकृष्ट भएको छ, हामीले गम्भीर ढङ्गले लिएका छौँ यो विषयलाई। त्यस भएको हुनाले म यो रेडियो मार्फत पनि सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरुले आफ्नो आफ्नो ठाउँबाट खबरदारी गर्नुहोस्, जसलाई भेट्नुहुन्छ त्यहीबाट खबरदारी गर्नुहोस्। म यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी कार्यक्रम निकै अन्त्यतिर पनि छ यति बेला। अन्तमा राष्ट्रिय अपाङ्ग महासङ्घले अहिले के काम गरिरहेको छ र भावी योजना के छ राष्ट्रिय अपाङ्ग महासङ्घले गर्ने? विजयजी, अहिले हामी कोभिड-19 सँग जुझिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। यो अवस्थामा आम नेपाली अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँबाट जोगाउने, त्यसबाट बचाउने, त्यो महामारीबाट सुरक्षित राख्ने कुरा नै राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका निम्ति पहिलो प्राथमिकता हो। हामीले अहिले त्यही काम गरिरहेका छौँ र आगामी दिनमा पनि हामीले सरकारको ध्यान आकृष्ट गर्ने, सरकारलाई सचेत बनाउने, कुनै पनि अपाङ्गता भएका व्यक्तिलाई भोक भोकै रहन नदिने, कुनै ठाउँमा अपाङ्गता भएका साथीहरूलाई अप्ठ्यारो परेको छ भने स्थानीय तहसम्म त्यो कुरा पुर्याउने, उहाँहरूलाई घटाउने, यो ढङ्गबाट हामीले योजना बनाइरहेका छौँ र अहिले हाम्रो प्राथमिकता यही हो। अहिले अपाङ्गता भएका साथीहरूको जीवन जोगाउने, सुरक्षित राख्ने र त्यसमा सहजीकरण गर्ने नै राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको पहिलो प्राथमिकता हो। किनभने जीवन रह्यो भने जीवनलाई सुन्दर बनाउन सकिन्छ, जीवनलाई सपार्न सकिन्छ, जीवनलाई सिँगार्न सकिन्छ, तर जीवन नै समाप्त भयो भने त्यसपछि केही पनि गर्न सकिँदैन। यो मर्म, यो कुरालाई हामीले बुझेका छौँ र त्यही ढङ्गबाट हामी अगाडि बढ्ने योजना बनाएका छौँ। हुन्छ, हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ यति बेला। मैले सोध्ने क्रममा तपाईँलाई सोध्न बिराएको अथवा तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ अन्तमा भन्न सक्नुहुन्छ? विजयजी, तपाईँले अहिले यस्तो महामारीको बेलामा पनि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाललाई सम्झेर राष्ट्रिय अपाङ्ग महासङ्घका विचारहरू, धारणाहरू तपाईँको त्यो लोकप्रिय रेडियो स्टेसनका माध्यमबाट जुन त्यस क्षेत्रका आदरणीय जनसमुदायहरू समक्ष पुर्याउनका लागि, श्रोताहरू समक्ष पुर्याउनका लागि जुन जमर्को गर्नुभयो, यसका निम्ति म समग्र नेपाली अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यो रेडियो स्टेसनका सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सिङ्गो तपाईँले सघाउने त्यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु कि त्यो रेडियो स्टेसनले निरन्तर रूपमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी कार्यक्रम, त्यसलाई प्रवर्धन गर्ने कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। त्यसले आफ्नो उत्तरदायित्व र जिम्मेवारी पूरा गरेको छ। म त्यो रेडियो स्टेसनलाई राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र यस प्रकारका अवसरहरू फेरि तपाईँले यो कार्यक्रम मार्फत राष्ट्रिय अपाङ्ग महासङ्घलाई प्रदान गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। हुन्छ, धन्यवाद। तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। भर्खरै हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष मित्रलाल शर्मासँग। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रमको निकै अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन सम्पर्क नम्बर रहेको छ 078 119 मा तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेल सुनेर साथ दिन तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि मद्दत गर्ने प्राविधिक मित्र आशिषलाई विशेष धन्यवाद दिँदै समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी साता तपाईँलाई भेट्न म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।